आज म यहाँलाई एकदमै अनौठो परिकार बनाउने तरिका सिकाउन जाँदैछु जुन चाहिँ 5 मिनेटमै तयार हुन्छ। त्यो हो वाइवाईको बिरयानी। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। वाइवाईको बिरयानी बनाउनका लागि मैले 1 कप बासमती चामल लिए। मैले यस्तो कपबाट 1 कप लिएकी हुँ। एउटा वाइवाई चाउचाउलाई लिए, एउटा प्याजलाई यसरी सानो सानो टुक्रा गरेर काटेँ, 2 वटा जति टमाटरलाई काटेँ मैले, हरियो धनिया मैले अलिकति लिएकी छु, रातो खुर्सानी एउटा, 1 टेबलस्पुन जति चाहिँ बटर, आधा चम्चा जति नुन र थोरै मैले मरिचको धुलोलाई लिएँ, आधा चम्चा जति। सबैभन्दा पहिला प्यानमा यो बटरलाई म पगाल्दैछु। यो एकदमै अनौठो परिकार हो। यसलाई मैले आफैले दिमागले सोचेर चाहिँ बनाएकी हुँ। बटर बिस्तारै पग्लिन थालिसकेको छ। जसरी हामीले नेपालमा चाम्रे भात बनाउँछौँ त्यसरी नै हामी बासमती राइसलाई पकाउँछौँ। एउटा रातो खुर्सानीलाई पनि थोरै 30 सेकेन्ड जति मैले फ्राई गरेँ यसरी। अब भने यो 1 कप जति बासमती राइसलाई म फ्राई गर्दैछु। एकदम लो फ्लेममा फ्राई गर्नु होला। बिरयानी बनाउनुको लागि आगोको आँच एकदमै लो फ्लेममा राख्न एकदमै जरुरी छ। बिस्तारै बिस्तारै यसलाई चलाउँदै पकाउनु होला। नुन चाहिँ थोरै मात्र युज गर्दैछु म, आधा चम्चा जति। फ्लेभरको लागि मात्र मैले नुन युज गरेकी हुँ। बिस्तारै बिस्तारै यसलाई चलाउँदै पकाउनु होला। यो खाँदामा एकदमै मिठो छ। कहिलेकाहीँ के खाउँ भएको बेला वा खाना पकाउन अल्छी लागेको बेला यो पकाउन सक्नुहुन्छ। 5 मिनेटमा नै एकदमै रेडी हुन्छ। र मैले चाहिँ अघि जसरी मैले बासमती राइस 1 कप राखेकी थिएँ, पानी पनि 1 कप नै युज गर्दैछु। कुनै पनि बिरयानी बनाउनुको लागि चामल जति युज गर्यौँ पानी त्यति नै युज गर्यौँ भने एकदम पर्फेक्ट बिरयानी तयार हुन्छ। र यसलाई म एकदमै लो फ्लेममा 7 मिनेटसम्म पकाउँदैछु। एकदमै लो फ्लेममा पकाउनु होला। र अब भने मैले यो 1 प्याकेट चाउचाउ यसरी खन्याएँ। मैले चाहिँ यो 1 जनाको लागि तयार गर्दैछु। अब वाइवाईको सिजनिङहरू पनि म राख्दैछु। मैले रातो धुलो खुर्सानी पनि युज गर्दैछु जुन वाइवाई को प्याकेटभित्र नै हामी पाउन सक्छौँ। बाँकीको अरू चिजहरू पनि म यसैमा मिसाउँदैछु। अब म राख्दैछु यो टमाटर। टमाटर सकेसम्म रातो र पाकेको हुनुपर्छ। त्यसै गरेर यो सानो सानो टुक्रामा गरेर काटेको प्याज, धनियाले एकदमै राम्रो टेस्ट दिन्छ। यहाँले क्याप्सिकमहरू पनि राख्न सक्नुहुन्छ। राम्ररी मिक्स गर्नु होला। यो मिक्स गर्दा टाइम दिएर 2 देखि 3 मिनेटसम्म लगातार मिक्स गर्नुपर्ने हुन्छ। यसमा म नुन चाहिँ राख्दिनँ किनभने मसला आफैमा नुन हुन्छ र चाउचाउमा पनि हुन्छ। यसरी पेपर पाउडर अथवा यो मरिचको धुलोलाई पनि मैले राखेँ। राम्ररी मिक्स गर्नु होला। यो वाइवाई चाहिँ पहिल्यै तयार गर्नु हुँदैन। यो चाहिँ चामल पाक्न आँटिसकेपछि मात्रै हामीले तयार गर्छौँ। अब म चेक गर्दैछु चामल पाक्यो कि पाकेन यो खाना भनेर। एकदम पर्फेक्टली हाम्रो बासमती राइस पाकिसकेको छ। म यहाँहरूलाई देखाउँदै पनि छु। अब यसमा हामी अघि तयार गरेको वाइवाई मिक्सचरलाई राख्दैछौँ। जसरी अरू बिरयानीहरू बनाउँदा हामीले राख्छौँ त्यसरी नै लेयर लेयर गरेर म राख्दैछु। माथिबाट यसरी राख्नुपर्छ। र यसलाई बिस्तारै बिस्तारै गरेर म मिक्स गर्दैछु। एकैचोटि मिक्स नगर्नु होला। बिस्तारै बिस्तारै मात्र हामीले मिक्स गर्नुपर्छ। र यो मिक्स गर्ने बेलामा चाहिँ आगोको आँच चाहिँ एकदम कम हुनुपर्छ। र यतिको थोरै मिक्स हुने बित्तिकै हामीले ग्यास चाहिँ अफ गर्नुपर्छ। यसलाई चाहिँ हामीले तातो तातै खायौँ भने अझ मिठो हुन्छ। चिसो भइसकेपछि त्यति यो टेस्टी हुँदैन। यसमा बटरहरू पनि राखेको भएर यो एकदमै राम्रो यसबाट चाहिँ स्मेल आइरहेको छ। यो खाना खाँदाखेरि चाहिँ हामीले विशेष गरेर वाइवाई बिरयानी खाँदाखेरि तरकारीहरू पनि बनाइराख्नु पर्दैन। कहिलेकाहीँ खाना खान झ्याउ लागेको बेला पनि यहाँले बनाउन सक्नुहुन्छ। अगाडिबाट यो यस्तो देखिसकेको छ। एकदमै खाउँ लाग्दो बनिसकेको छ। म यहाँलाई सर्भ गरेर पनि देखाउँदैछु। यहाँहरूले खाना वा खाजाको रूपमा पनि खान सक्नुहुन्छ यसलाई। आजको रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँलाई मन पर्यो भने पक्कै आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला।
यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे र 1.3 मिलियन भ्युजको लागि धेरै धेरै धन्यवाद बाई बाई टेक केयर अफ योरसेल्फ